एच एसिबी एनिबी सोल्युस एरिज पार्ट थ्री एग्जाम कोस आर फ्रम टू जीरो सेंवेन्टी बी एस दुई हजार सत्तरी साल पी सोध विभिन्न जस्तों पार्सियल में होस् रेगुलर में होस् अथवा तो तो सप्लिमेंट्री एक्जाम में सोध प्रश्न तिनी को स्ट्रक्चर सहित यहाँ सामधान करने प्रयत्न कर यो सब सोल्युसर यू कैन गेट इन एंटू एकेडेमी बट डोन्ट फर गेट टू सब्सक्राइब दिस चैनल Okay, let's see the exam questions uh, of 2070 supplementary examination. HACB compulsory English 2070-2013 supplementary examination. Okay, your first question. इट वाज द फर्स्ट क्वेसन यो पहिलो क्वेसन थियो रिराइट द सेन्टेन्सेस बिलो बिगिनिङ इफ देर इज वान थिङ एज इन द इक्जाम्पल इक्जाम्पलमा दिए जस्तै गरेर इफ देर इज वान थिङ एक्सप्रेसन प्रयोग गरेर यहाँ चाहिँ सेन्टेन्सहरूलाई कन्भर्ट गर्नुहोस् भनिएको छ एउटा इक्जाम्पल राखिएको छ कोइसनमै पिपल हु स्पिड इन द स्ट्रिट इरिटेड मी दिस इज द इक्जाम्पल फर यु अब यसलाई कसरी बनाउने इफ देर इज वान थिङ द्याट इरिटेट्स मि इट्स पिपल हु स्पिड इन द स्ट्रिट यो इफ देयर इज वान थिङको सम्बन्धमा पार्ट वान र पार्ट टूमा पनि विस्तृत रूपमा छलफल गरिएको छ यद्यपि पुन फर योर फर योर मेमोरी फर योर बेटर अन्डरस्ट्यान्डिङ यो अझै पनि यहाँ एउटा स्ट्रक्चर राखिएको छ यो विशेष गरेर यो स्ट्रक्चरलाई ध्यान दिनुहोला इफ देयर इज वान थिङ लेख्ने सुरुमा त्यसपछि द्याटले जोड्दा पनि हुन्छ दिस इज अप्सनल्ली युज द्याट लेख्दा पनि हुन्छ नलेख्दा नि हुन्छ ओके द्याटपछि आई प्लस भन यो यदि यहाँ आईबाट सुरु भएको छ क्वेशनमा भने यो आई पछि सुरु भएको क्लजलाई लिनु होला यदि पिपलबाट सुरु भएको छ भने पछाडिपट्टि यो मी अथवा मी जस्तै अब्जेक्टसँग आउने भलाई भाव। भव फाइभ बनाएर त्यो अब्जेक्टलाई सँगै राख्नु होला इट्स पिपल लेख्ने हु पछिको क्लज चाहिँ क्वेसनमै हुन्छ ओके लेट्स सी द सोल्युसन पार्ट ए नम्बर हेर्नुहोस् पिपल हु स्क्रेमसेल्भ्स अल द टाइम अपसेट मी कसरी बनाउने इफ देयर इज वान थिङ द्याट लेख्ने यो अपसेट मीलाई अपसेट्स मी बनाइदिने किन भफाई प्लस अब्जेक्ट यसरी बुझ्नुहोस् त्यसपछि इट्स पिपल लेख्नुहोस् यो हु हुन्छको क्लस प्रश्नमै हुन्छ हु स्क्रेच देमसेल्भ्स अल द टाइम लाइक द्याट ओके बी नम्बर पिपल हु ड्राइभ भेरी फास्ट टेरिफाई मी इफ देयर इज वान थिङ द्याट टेरिफाइज मी यसलाई भफाई बनाइदिनुहोस् इट्स पिपल हु ड्राइभ भेरी फास्ट सिमिलरली आई हेट पिपल हु स्मोक इन द बस अब यहाँ आई प्लस भवनको स्ट्रक्चर आएको छ यसमा पिपलबाट सुरु भएको छैन त्यसैले यो अनुसार बनाउनु होला इफ देर इज वान थिङ द्याट आई हेट इट्स पिपल हु स्मोक इन द बस सिमिलरली आई डिटेस्ट पिपल हु इन्टरप्ट वेन आइ एम स्पिकिङ इफ देर इज वान थिङ लेख्ने द्याटले जोड्ने आई डिटेस्ट यहाँ सुरुमा छँदैछ इट्स पिपल यो हु पछिको क्लस हारिदिनुहोस् हु इन्टरप्ट वेन आइ एम स्पिकिङ i loathe people who have saggy here if there is one thing that i loathe it's people who have saggy here yo arko exercise yo pani repeat bhay sakeko exercise हो, how would you describe a person who यसमा सिंगल वर्ड मात्रै लेख्दिनु होला जस्तै easily loses his or his temper जनक करिसा भने छिटो रिसाउने भनिन्छ त्यसलाई आन्सर कि तल राखिएको छ यति सिङ्गल वर्ड मात्रै लेखिदिनुहोस् अरू केही गर्नु पर्दैन यसमा क्वेसन सन्मा? बनाउनु पनि पर्दैन ब्याड टेम्पर्ड भनिन्छ सर्ट टेम्पर्ड पनि भनिन्छ क्विक टेम्पर्ड पनि भनिन्छ एउटा वर्ड राखिएको छ ओके बी नम्बर नेबर बाइज युवर रिङ तपाईँलाई कहिले पनि केही पनि चिज नकिनिदिनेवाला व्यक्ति भनेको स्टिङ अर्थात् जसलाई हामी नेपालीमा भन्छौँ कन्जुस डजन्ट बोस्ट कहिल्यै घमण्ड नगर्ने मोडेस्ट सिमिलरली डाउट्स वाट टेल हर हिम तपाईँलाई तपाईँले जे भन्नुहुन्छ शङ्का मात्रै गर्ने त्यस्तो व्यक्तिलाई भनिन्छ स्केप्टिकल ओके okay, जोक्स एबाउट एभ्रिथिङ जेमा पनि मजाक गर्ने लाइट हार्टेड फ्री भोलस पनि भनिन्छ हो okay. यो एक्सर्साइजलाई अलिक यो पार्ट वान र पार्ट टूमा राखिएको छैन यो पार्ट थ्रीमा न्यू एक्सर्साइज हो फर इच अफ द सिचुएसन्स बिलो आक्स अ क्वेसन विथ हाउ लङ एन्ड आन्सर इट युजिङ द वर्ड्स इन ब्राकेट्स सबभन्दा पहिला हाउ लङको प्रयोग गर्नुहोस् ब्राकेटमा दिएको छ ब्राकेटमा दिएकोलाई ब्राकेट कसरी डिल गर्ने यसको सम्बन्धमा दिज आर द कोइसन्स यो सोधिएको प्रश्नहरू तिनवटा मात्रै सोधिएको छ यद्यपि किताबमा टेक्स्टबुकमा दसवटा क्वेसन्सहरू राखिएको छ त्यसलाई राम्रोसँग हेर्नु होला तरिका यही हो सी पेन्टेड द बाथरुम सिलिङ सिक्स ओ क्लक दे टक डन द टेलिफोन ट्वेन्टी मिनट्स वी प्लेड क्रिकेट डार्क अब यसलाई विस्तृत रूपमा छलफल गरिएको छ ओके यसलाई ध्यान दिएर हेर्नु होला स्ट्रक्चर्स टु रिमेम्बर भनिएको छ सबभन्दा पहिला बुझ्नुहोस् ड्युरेसन अफ पास्ट एक्टिभिटिज ओके पास्ट एक्टिभिटिजको ड्युरेसन भन्नाले कसरी बुझ्ने अर्थात् यसको स्ट्रक्चर कसरी बनाउने सबभन्दा पहिला हाउङ लेख्नुहोस् डिड लेख्नुहोस् प्रश्नमा सब्जेक्ट हुन्छ त्यो सब्जेक्टलाई लेखिदिनुहोस् अनि त्यहाँ भप त्यो भपटू हुन्छ यो क्वेसनमा त्यो भपटुलाई भवन बनाइदिनुहोस् त्यसपछि अब्जेक्ट राख्नुहोस् अब्जेक्टपछि फर राख्न नबिर्सिनुहोस् यसको आन्सर लेख्दाखेरि त्यसैमा भएको सेन्टेन्सलाई रिराइट गरिदिनुहोस् सब्जेक्ट भब टु अब्जेक्ट तर यहाँ बुझ्नुपर्ने कुरा भनेको यु फर र अन्टिल हामीले फर र अन्टिलको बारेमा यहाँ छलफल गर्छौँ फर र अन्टिल त्यो टाइम अनुसार यदि टाइम दिएको टाइम चाहिँ पिरियड अफ टाइम छ भने त्यसमा फरको प्रयोग गर्नुहोस् यदि दिएको टाइम चाहिँ ब्राकेटमा दिएको हुन्छ ब्राकेटमा दिएको टाइम चाहिँ यदि पोइन्ट अफ टाइम छ भने अन्टिलको प्रयोग गर्नुहोस् त्यो गिभन इन ब्राकेट भनेको छ त्यो प्रश्नमा दिएको त्यसै अनुसार रिटरमाइन्ड गर्नु पर्यो ओके ड्युरेसन अफ पास्ट एचिभमेन्ट्स हाउ लङ इट टेक अब्जेक्ट यो सब्जेक्टको अफ सब्जेक्ट भनिएको छ यो को लाई अब्जेक्ट बनाइदिन्छ जस्तो हि छ भने हिम बनाइदिने सी छ भने हर बनाइदिने यहाँनिर यो ध्यान दिनु होला त्यो सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभमा रूपान्तरण गरिदिने यदि नाउन दिएको छ भने पर्दैन जस्तो राम हरि श्याम छ भने जस्ताको जस्तै राखिदिनुहोस् ट्यु भन्ने यहाँ प्लस राख्नुपर्ने ट्यु भन प्लस अब्जेक्ट ओके सब्जेक्ट भ ट्यु प्लस अब्जेक्ट इन अथवा बाईको प्रयोग गर्नुहोस् जस्तो माथि एक्टिभिटीमा जस्तै इन पिरियड अफ टाइम छ भने इनको प्रयोग गर्नुहोस् पोइन्ट अफ टाइम छ भने बाइको प्रयोग गर्नुहोस् र प्रश्नमा दिएको ब्राकेटमा जो दिएको टाइम छ त्यो टाइमलाई लेखिदिनुहोस् अब यहाँ विशेष ध्यान दिनुपर्ने एक्टिभिटी ह्याज नो फिक्स टाइम यसको कुनै निश्चित समय हुँदैन माथिको जस्तो वान नम्बरमा वर्णन गरिएको द्याट मे गो अन लङ्गर अर्थात् यो लामो समयसम्म पनि जान सक्छ अर्थात् यसले कुनै उपलब्धि देखाउँदैन काम नसकिएको अवस्था जनाउँदछ अस्थायी प्रकृतिको टेम्पोरेरी एक्सन जस्तो देखाउँछ जबकि एचिभमेन्ट ह्याज फिक्स ड्युरेसन अफ टाइम यसको समयको निश्चित अवधि हुन्छ सकिएको भन्ने चलाउँदछ अर्थात् एचिभमेन्ट शब्दले पनि उपलब्धि भन भन्छ भने यो काम चाहिँ फिनिस्ड भएको अर्थात् सकिएको जस्तो डब्लुएचओल होल एएलएल अल यस्ता शब्दहरू यो एचिभमेन्टको सेन्टेन्समा प्रयोग भएको पाउँछौँ पिरियड अफ टाइम पिरियड अफ टाइम भन्नाले के बुझ्नुहुन्छ यसरी प्लुरलमा बुझ्नु होला प्लुरलमा बुझ्दाखेरि सजिलो हुन्छ टेन डेज टु विक्स हेर्नुहोस् त लास्टमा यस लागेको छ एकदम सजिलो उपाय थ्री इयर्स फाइभ मन्थ समयको अवधि जबकि पोइन्ट अफ टाइम भन्नाले सिंगल एउटा जनाउँछ लास्ट विक 5 ओक्लक एटसेट्रा दिज आर द पोइन्ट अफ टाइम टाइम पिरियड अफ टाइम पोइन्ट अफ टाइम युरोमा हेर्नु होला ड्युरेसन चाहिँ एक्टिभिटी र अचीभमेन्ट दिएको छ अ एक्टिभिटीको पिरियड अफ टाइम को अगाडि फर प्रयोग गर्ने यदि एक्टिभिटी दिएको छ त्यो टाइमको अगाडि अन्टिल यदि टाइम चाहिँ पोइन्ट अफ टाइम छ भने त्यसको अगाडि अन्टिलको प्रयोग गर्ने सिमिलरली एचिभमेन्ट छ भने त्यो टाइमको अगाडि यदि पिरियड अफ टाइम छ भने दिएको टाइम चाहिँ पिरियड अफ टाइम छ भने त्यसको अगाडि यिनको प्रयोग गर्ने भने यदि दिएको टाइम चाहिँ पोइन्ट अफ टाइम छ भने त्यसको अगाडि बाईको प्रयोग गर्ने लुकेज सी पेन्टेड द बाथरुम सिलिङ यो एचिभमेन्टको स्ट्रक्चर अनुसार क्वेसन बनाउनुहोस् हाउ लङ डिडिट यहाँसम्म आयो त्यसपछि टेक लेख्ने यो हर भन्नाले यो सीको हर बनाउने सब्जेक्टको अब्जेक्ट बनाउने टिओ टू भवन छँदैछ भवन द बाथरुम सिलिङ अब्जेक्ट क्वेसन मार्क गर्ने अब यसको आन्सर लेख्दाखेरि सी पेन्टेड द बाथरुम सिलिङ सी द सेन्टेन्स लेखिदिनुहोस् सबभन्दा सजिलो यो टाइमलाई हेर्नुहोस् दिस टाइम इज पोइन्ट अफ टाइम यो पोइन्ट अफ टाइम यदि एचिभमेन्टको पोइन्ट अफ टाइम के छ बाई छ यसरी बाई अगाडि लेख्ने ले बाई सिक्स ओ क्लक यति हो द टक् डन द टेलिफोन यो एक्टिभिटीमा दिएको क्वेसन छ ट्वेन्टी मिनट्स भनेको छ अब यो ट्वेन्टी मिनट्स भन्नाले पिरियड अफ टाइम हो यसलाई क्वेसन बनाउँदाखेरि पिरियड एक्टिभिटीको पिरियड अफ टाइममा हाउ लङ डिट त्यसपछि सब्जेक्ट यो भवन अन द टेलिफोन फर यसको आन्सर लेख्दाखेरि पहिला यो सेन्टेन्सलाई रिराइट गरिदिनुहोस् दे टक् अन द टेलिफोन देन आफ्टर यो पिरियड अफ टाइम दिएको छ पिरियड अफ टाइम भएको हुनाले एक्टिभिटीमा एक्टिभिटीको पिरियड अफ टाइममा फरको प्रयोग गरिएको छ फर ट्वेन्टी मिनट्स यसरी वी प्लेड क्रिकेट डार्क यो एक्टिभिटीमा बनाउनुहोस् डार्क भनेको पोइन्ट अफ टाइम छ हाउ लङ डिड वी वी भन्नाले सब्जेक्ट सब्जेक्टलाई जस्ता जस्तै राख्नुहोस् प्ले क्रिकेट यु प्ले भवन क्रिकेट अब्जेक्ट फर दिएकै हुन्छ हामीले राख्ने वी प्लेड क्रिकेट अन्टिल यो अन्टिल किन किनभने यो पोइन्ट अफ टाइम हो डार्क भन्नाले पोइन्ट अफ टाइम हो ओके धेरै कमन असाध्यै सोधिएको योभन्दा अगाडि पार्ट वान र पार्ट टूमा दुवैमा सायद छलफल गरिएको छ चेन्ज द फलोइङ रिमार्क्स युजिङ सपोज टु यसमा चाहिँ चेन्ज गर्ने भब्सहरू राखिएको छैन यसलाई स्ट्रक्चरलाई विशेष ध्यान दिनु होला वान इक्जाम्पल इज मेन्सन इयर अपारन्टली इज लिभिङ इन पेरिस हिज सपोज टु बी लिभिङ इन पेरिस कसरी बनाउने सबभन्दा पहिला सब्जेक्ट खोज्नुहोस् सब्जेक्टसँग इजएमआर लगाउनुहोस् अक्सर गरेर एम त लाग्दैन एम आईवाला सब्जेक्टहरू आएको अहिलेसम्म भेटिएको छैन इज अथवा आर अर्थात सब्जेक्ट सिङ्गुलर छ इजको प्रयोग गर्नुहोस् प्लुरल अर्थात एउटा सब्जेक्ट जनाउँछ एउटै मात्रै जनाउँछ इजको प्रयोग गर्नुहोस् धेरै जनाउँछ अर्को प्रयोग गर्नुहोस् त्यसपछि सपोज टु लेख्नुहोस् त्यसपछि भव वान जो दिएको भव पछि आएको भवलाई भवन बनाउने त्यहाँ यस पूर्व पार्ट वान र पार्ट टूमा यसको बारेमा छलफल गरिएको छ त्यो भव रूपान्तरण गर्ने तरिकाको बारेमा हेर्नुहोला अगाडिका भिडियोहरूमा यसै गरी अब्जेक्ट भन्नाले बाँकी रहेको पार्टलाई अब्जेक्ट बनिन्छ अब सेन्टेन्स हेर्नुहोस् दे से द युनिभर्स इज एक्सपान्डिङ अल द टाइम पहिला सब्जेक्ट खोज्नुहोस् सब्जेक्ट भनेको के हो द युनिभर्स हो, हो. देश से के हो यो हियर्सी हो यसलाई लेख्नु पर्दैन यो अफवाह भनिन्छ नेपालीमा द युनिभर्ससँग इज लाग्छ इज सपोज टु बी एक्सपान्डिङ अल द टाइम सिमिलरली बी नम्बर पारणली भेनिस इज स्लोली सिङ्गिङ इन टु द सी हामीले सब्जेक्ट पायौँ भेनिस भेनिससँग इज लाग्छ सपोज टु लेख्नुहोस् सपोज टु पछि यो इजलाई चेन्ज गर्नुभयो के बनाउनु भयो बि इबी बाँकी सार्दिनुहोस् स्लोली सिङ्किङ इन् द सी भेरी सिम्पल पिपल से द्याट इज द्याट इट इज अनलक्की टु वक अन्डर अ ल्याडर सबभन्दा पहिला सब्जेक्ट खोज्नुहोस् सब्जेक्ट छ इट इटसँग इजको प्रयोग गर्नुहोस् इट इज सपोज टु बी अनलकी टु वक अन्डर ल्याडर ओके एम टोल्ड द्याट हि वाज अ लरी ड्राइभर एट वान टाइम हि इज सपोज टु हेप्पी अ लरी ड्राइभर एट वान टाइम ह्याप्पिन कसरी आयो वाजलाई हामीले चेन्ज गऱ्यौँ ह्याप्पिन बनायौँ हि कसरी आयो हि इज सब्जेक्ट क्लियर ओके अपारेन्टली सी वाज एन इनसमनियाक सी इज सपोज टु ह्याप्पी एन्ड इनसम नियाक नाउ फाइभ नम्बर क्वेसन चेन्ज द फलोइङ क्वेसन्स इन्टु इन्फर्मेसन क्वेसन्स यो पनि धेरैपटक सोधिएको छ यसलाई क्वेसन बनाइदिनु होला यसमा कुनै स्ट्रक्चर लेखिराख्नु पर्ने जरुरी छैन डब्लुएच कोइसन र अक्जुलरी भबबाट सुरु भएको कोइसन्सहरूको तरिकाहरूलाई अलिकति बुझ्यो भने हुन्छ आर दियर फोर फाइभ सिक्स अब यु कति सजिलो हाउ मेनी अफ यु आर दियर बनाइदिनुहोस् हाउ मेनी अफ यु आर दियर आर यु रिताज कजिन ब्रदर नेफ यु यसलाई दुई तरिकाले पनि लेख्न सकिन्छ वु आर यु ट्यु भन्दा पनि हुन्छ अथवा वाट इज द रिलेसनसिप बिट्विन यु एन्ड रिता भन्दा पनि हुन्छ आर वी हेभिङ टोमाटो चिकन मसरुम सब टुडे वाट फ्लेभर अफ सुप आर वी हेभिङ टुडे सिमिलरली डी नम्बर वाज युट रेनिङ फी कोल्ड वेन युवर इन लन्डन वाट सर्ट अफ वेदर वाज देयर वेन युवर इन लन्डन अथवा यसलाई यसरी पनि लेख्न सकिन्छ हाउ वाज द वेदर वेन यु वर इन लन्डन अब सिक्स नम्बरलाई हेर्नुहोस् युज द फलोइङ फ्रेजेस इन द सेन्टेन्सेस अफ युर ओन सुज टु ब्रिङ्क आउट देयर मिनिङ क्लियरली यी सेन्टेन्सेस अर्थात् यी फ्रेजेसहरूलाई आफ्नै सेन्टेन्समा प्रयोग गर्नुहोस् माइट एज वेल यु माइट एज वेल रिड अ स्टोरी बुक तपाईँले कथाको किताब पढ्दा फरक पर्दैन अर्थात् माइट एज एजबेल भन्नाले फरक पर्दैन ठिकै हुन्छ ठिकै छ अर्थात् यसमा र... सब्जेक्ट राख्नुहोस् युबाट सुरु गर्दा हुन्छ माइट एज एजबेल लेखिदिनुहोस् तर यु रिमेम्बर भवन इज टु बी युज हियर भवन प्रयोग गर्नै पर्छ पछि कुनै अब्जेक्ट राखिदिनु होला देयर इज नो इन देयर इज नो पोइन्ट इन टकिङ उर्दू ल्याङ्ग्वेज यसमा पनि ध्यान दिनुपर्ने देयर इज नो इन पछि आउनेवाला भब भनेको बफोर अर्थात् देयर इज नो पोइन्टिनको अर्थ भनेको कुनै अर्थै छैन उर्दू भाषा बोल्नुको कुनै अर्थै छैन सपोज टु यस पूर्व नै यसको बारेमा छलफल गरिसकेका छौँ द इन्भाइरोन्मेन्ट अफ काठमाडौँ इज सपोज टु बी बिङ पोल्युटेड इफ ओन्ली यो हामी विस र रिग्रेट सेक्सन युनिट टेनमा यसपछि आउने सेक्सनहरूमा हामी विस्तृत रूपमा छलफल गर्नेछौँ यसमा सामान्य सेन्टेन्सलाई मात्र हेर्नुहोस् ओन्ली द वेदर वुड बी फाइन यो पनि स्ट्रक्चरली क्लिरिफाई गर्नुपर्छ त्यसै गरी आई विस आई विस आई वेन्ट युर पार्टी ओके दुई हजार सत्तरी सालको हामीले रेगुलर पार्सियल र सप्लिमेन्ट्री गरी तिन फरक फरक पार्टमा अलग अलग रूपमा यसलाई विस्तृत रूपमा दुई हजार सत्तरी सालमा सोधिएका प्रश्नहरूलाई छलफल गरेका छौँ यसपछि हामी यसपछिका इक्जाममा आएका प्रश्नहरूलाई यस्तै विस्तृत रूपमा स्ट्रक्चरसहित क्लिरिफाई बनाउने प्रयत्न गर्नेछौँ तर प्लिज यु सब्सक्राइब द च्यानल टु गेट द लेटेस्ट ले अपडेट ओके थ्याङ्क यू भेरी मच थ्याङ्क यू